आज हमें हाउ टू फाइंड ग्रुप पीरियड ब्लॉक अफ इलिमेंट हेने अफ इलिमेंट ओके यहाँ हेने ग्रुप फाइंड करने तरीका तीन टा ब्लॉक होता था तब एटा एस ब्लॉक अर्क हो पी ब्लॉक अर्क हो डी ब्लॉक एस ब्लॉक एनएस वन एनएस टू यदि यह एनएस वन ओके एनएस वन को लगी ग्रुप आईए एनएस टू को लगी ग्रुप आईआईए अहिले बुझेन भने अहिले एकछिन आरामले बुझिन्छ हामी इक्जाम्पल गरेपछि पी ब्लक को लागि टुबेल जोड्नु पर्यो प्लक्स नम्बर अफ इलेक्ट्रोन्स इन पी सबसेल के भनेको अहिले बुझिदिन अहिले क्वेशन गरेपछि बुझिन्छ डी ब्लक को लागि टू प्लक्स नम्बर अफ इलेक्ट्रोन्स इन एन माइनस वन डी सबसेल ओके यदि भयो ब्लक को यो ग्रुप फाइंड आउट करने तरीका के फाइंड आउट करने ग्रुप जस्तो हामी के इक्जाम्पल लिम हाइड्रोजन लिम हाइड्रोजन को इलेक्ट्रोनिक कन्फिगरेशन कस्तो हुन्छ वन एस टू इलेक्ट्रोनिक कन्फिगरेशन्स वन एस टू ओके यसै गरी हामी लिम हेलियम को के हुन्छ सरी वन एस वन हेलियम को कति हुन्छ वन एस टू लिथियम लिम लिथियम को एटोमिक नंबर कति हो थ्री एटोमिक नंबर थ्री हो भने इसको इलेक्ट्रोनिक कन्फिगरेशन वन एस टू टू एस वन था इलेक्ट्रोनिक कन्फिगरेशन भनेको एस एसपी एसपीडी अफ वन टू टू थ्री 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 फोर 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 वन एस टू एस टू पी थ्री एस थ्री पी फोर एस ओके वन एस टू एस टू पी थ्री एस इसी बढ़ बेरिलियम लिने हो भने बेरिलियम को वन एस टू टू एस टू बोरोन वन एस टू टू एस टू टू पी वन बोरोन कार्बन वन एस टू टू एस टू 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 वन टू थ्री फोर फाइव सिक्स टू थ्री फोर फाइव सिक्स टू ओके कार्बन नाइट्रोजन को वन एस टू टू एस टू टू पी टू वन एस टू टू वन एस टू टू एस टू टू पी टू टू पी कति आउँछ वन एस टू टू एस टू टू पी टू वन एस ओके वन एस टू टू एस टू टू पी नाइट्रोजन कति हुन्छ वन टू थ्री फोर फाइव सिक्स सेवेन सो टू थ्री फोर फाइव सिक्स सेवेन वन सेवेन हो एटोमिक नंबर यसरी हामी इलेक्ट्रोनिक कन्फिगरेशन गर्छौँ अब फाइन्ड आउट गर्ने तरिका सुनौँ यसको ब्लक कति हुन्छ ब्लक अन्तिम सबसेल कुन हो एस यसको ब्लक भयो एस सब ब्लक यसको ब्लक एस छ ब्लक एस भयो यसको अन्तिम सबसेलमा यस छ यसको पनि यस ए ब्लक भयो अन्तिम सबसेलमा यस छ एस ब्लक भयो अन्तिम सबसेलमा पी छ अन्तिम इलेक्ट्रोन पी सबसेलमा छ सो पी ब्लक अन्तिम इलेक्ट्रोन्स पी सबसेलमा छ पी ब्लक अन्तिम इलेक्ट्रोन्स पी सबसेलमा छ पी ब्लक लास्ट इलेक्ट्रोन कुन सबसेलमा छ पी सबसेलमा छ भने पी ब्लक यस सबसेलमा छ भने यस ब्लक डी सबसेलमा छ भने डी ब्लक पिरियड कुन हो त यसको पिरियड हाइएस्ट नम्बर कुन हो वान वान पिरियड फर्स्ट पिरियडै भयो यो पनि हाइएस्ट नम्बर कति हो टू सो पिरियड टू भयो हाइएस्ट नम्बर क्या वान ठुलो कि टू ठुलो हो टू ठुलो हो नि त सो पिरियड टू भयो वान ठुलो कि टू ठुलो हो नि त पिरियड टू भयो वान ठुलो कि टू टू ठुलो सो पिरियड टू भयो वान कि टू ठुलो टू पिरियड टू भयो वान कि टू ठुलो पिरियड टू भयो समथिङ बिगर गरौँ ल क्याल्सियमको हेर्ने वान एस टू टू एस टू वन एस टू टू एस टू अब एसमा कति इलेक्ट्रोन्स हुन्छ टू पीमा छ डीमा दस यफमा फोर्टिन यति इलेक्ट्रोन चाहिँ यो सबसेलले अटाउँछ म्याक्सिमम् इलेक्ट्रोन्स द्याट इज होल्ड बाई एस सबसेल इज टू पी सबसेलले म्याक्सिमम् कति इलेक्ट्रोन्स अटाउँछ सिक्सवटा ओके सो वान एस टू टू एस टू टू पी सिक्स यु क्यान राइट छ सात दस भयो वान एस टू टू एस टू टू पी सिक्स थ्री एस टू थ्री पी वाट छ सात आठ नौ दस एघार बाह्र हाउ मच यु क्यान राइट सिक्स कति भयो बाह्र छ अठार वान एस टू टू एस टू टू पी सिक्स थ्री एस टू थ्री पी सिक्स वाट यु क्यान राइट फोर एस टू सो कति भयो छ सात आठ नौ दस एघार बाह्र अठार उन्नाइस बिस भयो क्याल्सियमको ट्वेन्टी एटोमिक नम्बर ओके हाइएस्ट इलेक्ट्रोन पी सबसेलले सिक्स अटाउँथ्यो सिक्स लेख्यौँ यसरी इलेक्ट्रोनिक कन्फिगरेसन गऱ्यौँ अब यसको ब्लक कति हो अन्तिम सबसेल अथवा अन्तिम इलेक्ट्रोन्स कुन सबसेलमा छ यसमा सो ब्लक भयो
एस हाइएस्ट नंबर के हो थ्री सो पेरियड भो थ्री अब ग्रुप कति होला ग्रुप निकाल्ने चाहिँ कसरी भने अब हेर्ने यसको ग्रुप निकालौँ यो कुन सबसेटमा छ यस माथि के छ वान ग्रुप वान भयो एस ब्लकको लागि माथि लेखेका छौँ नि एस ब्लकको लागि एस वान छ भने ग्रुप वान एस टू छ भने ग्रुप टू एस टू छ ग्रुप टू एस वान छ ग्रुप वान एस टू छ ग्रुप टू बुझ्ने अब यहाँ कुन ब्लक हो यो बोरोनको लागि कुन ब्लक छ ध्यान दिएर हेर्ने बोरोन छ बोरोनको पी ब्लक हो पी ब्लकको के परेका छौँ टुबेल सो बोरोनको लागि के गर्नु पऱ्यो बोरोनको फाइन्ड गर्न ग्रुप टुबेल यहाँ हेर्ने माथि बोरोन हेर्ने कुन ब्लकमा छ पी ब्लकमा छ पी ब्लकको लागि के हो टुबेल अनि प्लक्स अनि के गर्ने नम्बर अफ इलेक्ट्रोन्स इन पी सब सेल बोरोनमा पी छ पी ब्लकमा कतिवटा इलेक्ट्रोन्स छ एउटा सो प्लक्स वान यहाँ हेर्ने बोरोन छ बोरोनको सबसेल कुन हो पी पी सबसेलमा कतिवटा इलेक्ट्रोन छ यो इलेक्ट्रोन भयो क्या एस सबसेलमा टू इलेक्ट्रोन्स भए जस्तै पी सबसेलमा वान इलेक्ट्रोन छ सो प्लक्स वान कति आयो थर्टिन ग्रुपमा रहेछ ग्रुप थर्टिन भनेको के हो बोरोन एलुमिनियम ग्यालियम इन्डियम थ्यालियम थाहा होला नि हो ग्रुप थर्टिन यस्तै गरी निकाल्दै जानु पऱ्यो कार्बन हेर्नु पी ब्लकमा छ पी ब्लकमा भनेपछि सेम गर्नु पऱ्यो कार्बन टुबेल प्लक्स कार्बनको हेर्ने नम्बर अफ इलेक्ट्रोन्स इन पी सबसेल टू हो सो टू गर्ने कति भयो फोर्टिन कति ग्रुपमा पऱ्यो कार्बन फोर्टिन नाइट्रोजन हेर्ने नाइट्रोजन कुन ग्रुपमा छ सरी कुन ब्लकमा छ पी ब्लक भनेपछि टुबेल प्लक्स नम्बर अफ इलेक्ट्रोन्स इन पी सबसेल वान हो नाइट्रोजन हेर्ने नाइट्रोजनको पी ब्लकमा कतिवटा इलेक्ट्रोन छ वान सो वान भयो थर्टिन क्याल्सियम हेर्ने एस टू छ एस टू भनेपछि ग्रुप सेकेन्ड क्याल्सियम कहाँ पऱ्यो ग्रुप आइआइए यिनीहरूको ग्रुप भयो यसरी ग्रुप छुट्याउनु पऱ्यो यो के टप 20 इलिमेन्टको भयो अलिकति हामी अब एक्स्ट्रा इलिमेन्ट जाम फर इक्जाम्पल लेट्स टेक एटोमिक नम्बर जति पनि नपाइयो फरक पर्दैन 30 लिम कति हुन्छ यसको इलेक्ट्रोनिक कन्फिगुरेसन वान एस टू टू एस टू टू पी सिक्स थ्री एस टू थ्री पी सिक्स फोर एस टू कति भयो छ बाह्र तेह्र चौध पन्ध्र सत्र उन्नाइस बी भयो वान एस टू टू एस टू टू पी सिक्स थ्री एस टू थ्री पी सिक्स फोर एस टू थ्री डी बिसमा कति हुन्छ अब दस दसवटा अट्छ डी सबसेलमा अट्छ सो दस लेख्न पायौँ सो यदि यतिमा बिस थियो प्लस दस तिस भयो ठिक छ कसरी गरौँ अघि मैले भने यहाँबाट वान एस टू टू एस टू टुपी थ्री एस थ्री पी फोर एस अनि थ्री डी फोपी फाइभ एस यसरी जान्छ ठिक छ थ्री डी पछाडि फोपी आउँछ फाइभ एस आउँछ फोरी आउँछ ठिक छ यति चाहिँ जान्नु पऱ्यो अब एटोमिक नम्बर थर्टीको पेरियड के रहेछ हाइएस्ट नम्बर कति हो फोर पेरियड भयो फोर सबैभन्दा ठुलो नम्बर कुन हो फोर हो त्यसैले पेरियड फोर भयो ग्रुप हेरौँ कुन ब्लकमा छ ब्लक छ डी ब्लकमा डी ब्लकको लागि के गर्ने हो टू प्लस नम्बर अफ इलेक्ट्रोन्स इन डी सबसेल बुझ्नुभयो नम्बर अफ इलेक्ट्रोन्स इन एन माइनस वान भनेको के हो यो फोर छ फोर माइनस वान थ्री हो कि होइन त्यही भनेको एन माइनस वान भनेको के हो भन्दाखेरि यो फोर भयो फोर माइनस वान थ्री भयो सो नम्बर अफ इलेक्ट्रोन्स इन डी सबसेल कति हो टेन हो सो टेन लेख्ने कति आउँछ ग्रुप कतिमा पर्छ यो टुवेल्भ ग्रुपमा पर्दो रहेछ ग्रुप नम्बर टुवेल्भमा यो थर्टी एटोमिक नम्बर भएको इलिमेन्ट पर्दो रहेछ यसरी हामीले गर्नु पऱ्यो ठिक छ बढ्यो नि बिस एक्काइस बाइस तेइस स्क्यान्डियम टाइटेनियम भेनेडियम क्रोमियम थाहा छ नि तपाईँहरूलाई यो यसरी बढ्छ यसरी ग्रुप पेरियड थाहा पाउन सकिन्छ अब कहिलेकाहीँ के हुन्छ ल एटोमिक नम्बर हामी लियौँ 29 ल एटोमिक नम्बर 29 के को कपरको कपरको एटोमिक नम्बर 20 कपरको एटोमिक नम्बर 29 हो यसरी नै कपरको पनि निकाल्न सकिन्छ वान एस टू टू एस टू टू पी सिक्स थ्री एस टू थ्री पी सिक्स फोर एस टू थ्री नाइन गर्न सकिन्छ बिस भयो बिस उन्तिस हुन्छ अब हेर्ने ब्लक डी छ ब्लक डी भयो ग्रुप कति हुन्छ टू प्लस नम्बर अफ इलेक्ट्रोन्स डी सबसेल इलेभेन र ब्लक कति हुन्छ डी हुन्छ पेरियड हाइएस्ट नम्बर फोर त फोर हुन्छ अब यस्तो कपरहरूको केसमा चाहिँ नि यसलाई हामी यस्तो पनि गर्न सक्छौँ एउटा इलेक्ट्रोन्स यसले यसलाई दिन्छ एउटा इलेक्ट्रोन्स यसले यसलाई दियो भने फोर एस वान थ्री डी एट यो पनि केस हुन पुग्छ तर हामी लिँदा चाहिँ यही केस लिन्छौँ ठिक छ यो केही ग्रुप पेरियडहरू फाइन्ड आउट गर्ने तरिकाहरू सिकाइदिएको मैले सिम्पल छन्
त्यसैगरी हामीले सुरुमा बेस बनाउनु पर्छ पेरियोडिक टेबल पढ्नु भन्दा अगाडि हामीले सुरुमा ग्रुप पेरियड ब्लक फाइन्ड आउट गर्न सक्नु पर्यो त्यसबाट हामी अगाडि बढ्ने हो ठिक छ हामीले एटोमिक नम्बर फाइन्ड आउट गर्न सक्नुपर्छ जस्तो क्रोमियम यसको एटोमिक नम्बर कति हो थाहा हुनु पर्यो जस्तो ग्रुप 13 मा के भर्छ बोरोन एलुमिनियम ग्यालियम इन्डियम थ्यालियम थाहा छ ओके अब हामीलाई बोरोन र एलुमिनियम एलुमिनियमको त एटोमिक नम्बर थाहा छ ग्यालियमको के हो बोरोनको एटोमिक नम्बर के हो 6 एलुमिनियमको कति हुन्छ ग्यालियमको कति हुन्छ यस्ता ट्रिक हुन्छन् एटोमिक नम्बर फाइन्ड आउट गर्ने एटोमिक वेट यस्तै गरी आयोनाइजेसन एनर्जी इलेक्ट्रोन एफिनिटी डिफ्रेन्ट टाइप्स थिङ्स हुन्छ तर त्यो पढ्नुभन्दा अगाडि सिम्पल कुरा हामीले यो पढ्यौँ यसबाट हामी अरू पढ्छौँ ल भिडियोलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला बाई बाई